बङ्गलादेशले दियो नेपाललाई एक अन्तर्राष्ट्रिय विमानस्थल र 2 सामुद्रिक बन्दरगाह प्रयोग गर्न अनुमति। देशभर छायो उल्लास। चीनका 68 फाइटर विमान र 13 वटा युद्ध पोतले घेरियो ताइवानको भूमि। ताइवानले बढायो सुरक्षा सतर्कता। इजरायली हवाई हमलामा गाजा स्ट्रिपमा 10 प्यालेस्टाइनी नागरिकको मृत्यु। फेरि चर्कियो इजरायल प्यालेस्टाइन तनाव। जापान सबैको प्रेरणाको स्रोत भएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। नेपालका नेताहरू इमान्दार नभएको स्वीकारोक्ति। अमेरिका र चीनबीच ताइवान टापुको विवाद चलिरहेका बेला परराष्ट्र मन्त्री खड्गा चीन जाँदै। चीनले बेजिङमा खड्गालाई प्रवेश नदिएर बेजिङभन्दा टाढाको शहरमा किन बोलायो त? यसबारेमा सबै जानकारी। नेपाल भारत सीमा छुट्याउने सीमा स्तम्भ दाङमा बने जीर्ण। एउटा सीमा स्तम्भ भारतीयद्वारा पारियो गायब। र सप्तकोशी नदीमा पानीको सतह पुनः बढ्यो। आसपासका जनतालाई सुरक्षित रहन आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले नेपाललाई बिहानै खुसीको खबर दिएकी छिन्। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले नेपाललाई सैयदपुर विमानस्थलसँगै मोङ्गला र चट्टुग्राम बन्दरगाहलाई आपसी फाइदाका लागि प्रयोग गर्न पुनः प्रस्ताव गरेकी छिन्। शुक्रबार बिहान प्रधानमन्त्री निवास गणभवनमा बङ्गलादेश भ्रमणमा रहेको संसदीय प्रतिनिधि मण्डलसँगको भेटवार्तामा उनले यस्तो प्रस्ताव राखेकी हुन्। उनले भनिन्, हाम्रो मोङ्गला र चट्टुग्राम बन्दरगाह प्रयोग गरेर नेपालले फाइदा लिन सक्छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी अध्यक्ष पवित्र निरौला खरेलले गरेकी थिइन्। बङ्गलादेशको सैयदपुर विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्रीले भनिन्, नेपाल लगायत छिमेकी मुलुकले विमानस्थल प्रयोग गर्न सक्छन्। भेटवार्तामा दुवै पक्षले दुई देश बीचको सम्बन्धलाई थप सुदृढ पार्नुका साथै आपसी हितका लागि व्यापार तथा व्यापारमा द्विपक्षीय सहयोगलाई सुदृढ तुल्याउन इच्छुक रहेको बताएका थिए। सन् 1971 को मुक्ति सङ्ग्राममा बङ्गलादेशलाई सहयोग गरेकोमा नेपाली नेतृत्व र नेपाली जनताप्रति कृतज्ञता व्यक्त गर्दै प्रधानमन्त्री शेख हसिनाले आफ्नो सरकारले नेपाल लगायत छिमेकी मुलुकसँगको सम्बन्ध सुमधुर पार्न महत्त्व दिएको बताएकी छन्। प्रतिनिधि मण्डलले धानमण्डी स्थित बङ्गबन्धु स्मृति सङ्ग्रहालय र बङ्गलादेशको संसदको भ्रमण गरेको र बहुचर्चित पद्म पुल हुँदै टुङ्गीपारा गएकोमा प्रधानमन्त्रीले सन्तोष व्यक्त गरेकी थिइन्। नेपाली प्रतिनिधि मण्डलले आफ्ना लागि उत्कृष्ट कार्यक्रमको आयोजना गरेकोमा बङ्गलादेश सरकारलाई धन्यवाद दिएको थियो। ताइपेको सेनाले शुक्रबार बेजिङको सेनाले गरेको सैन्य अभ्यासको क्रममा 68 चिनिया लडाकु विमान र 13 वटा युद्ध पोतले ताइवान स्टेटबाट जाने मध्यरेखा पार गरेको जनाएको छ। जानाजानी स्टेटको मध्यरेखा पार गरेको र ताइवान वरपरको समुद्री र हावामा उत्पीडन गरेकोमा कम्युनिस्ट सेनाको निन्दा गर्दछौँ, ताइवानको रक्षा मन्त्रालयले आफ्नो पछिल्लो विज्ञप्तिमा जनाएको छ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि ताइवान र चीनको सम्बन्धमा थप तिक्तता आएको छ। इजरायली हवाई हमलाहरूका कारण गाजा स्ट्रिपमा एक प्यालेस्टाइनी लडाकु समूहका शीर्ष कमान्डर सहित कम्तीमा 10 जना मारिएका छन्। स्थानीय स्वास्थ्य अधिकारीहरूका अनुसार मृत्यु हुने मध्ये 1 जना बालिका समेत रहेका छन् र अन्य दर्जनौं घाइते भएका छन्। इजरायलका प्रधानमन्त्रीले त्यस्तो कारबाही प्यालेस्टाइनी इस्लामिक जिहाद PIJ-बाट एउटा तत्कालको जोखिम देखिएपछि उक्त कारबाही गरिएको बताएका छन्। यस साताको सुरुमा PIJ-का 1 जना सदस्य पक्राउ परेका थिए। सुरुवाती जवाफका रूपमा PIJ-ले इजरायलतर्फ 100 भन्दा धेरै रकेटहरू प्रहार गरेको छ। ती धेरैलाई इजरायलको आइरन डोम क्षेपणास्त्र प्रतिरक्षा प्रणालीले पहिचान गर्दै निष्क्रिय पारेको छ। कयौं इजरायली सहरहरूमा त्यसको जनाउ दिने गरी साइरनहरू बजेका थिए। इजरायल डिफेन्स फोर्स IDF-ले त्यसपछि आफूले लडाकुहरूका स्थान पहिचान गर्दै हमलाहरू सुरु गरेको जनाएको छ। इजरायली प्रधानमन्त्री याइर लापिडले एक टेलिभिजन सम्बोधनमा आफ्नो देशले तत्काल हुन सक्ने जोखिम विरुद्ध एउटा सटिक ढङ्गको प्रति आतंकवाद कारबाही गरेको बताएका छन्। IDF-ले आफूले प्रहार गरेका ठाउँहरू PIJ-सँग सम्बन्धित रहेको जनाएको छ, जसमा गाजा सहरको एउटा अग्लो भवन प्यालेस्टाइन टावर समेत परेको छ। त्यहाँ भएको ठूलो विस्फोटनले भवनबाट धुवाँको विशाल मुस्लो निस्किएको थियो। तैसिर जबारी सहित 4 जना PIJ लडाकुहरू र 1 जना 5 वर्षीय बालिका हमलामा परेर ज्यान गुमाउने मध्ये रहेको स्थानीय स्वास्थ्य अधिकारीले जानकारी दिएका छन्। उनीहरूले अन्य 55 जना मानिसहरू घाइते भएको जनाएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जापान सबैको प्रेरणाको स्रोत भएको बताएका छन्। आज बिहान जापानको टोकियो स्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका उनले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। उनले जापानको आइटीको स्थिति के छ भन्नेमा रुचि रहेको बताएका छन्। जापान हामी सबैको प्रेरणाको स्रोत हो। जसरी युद्धबाट प्रभावित भएको देश आफ्नै मेहनतले यति माथि आउन सक्दो रहेछ भन्ने उदाहरण जापान भएको हुनाले यो प्रेरणा लिनु हामी सबैको दायित्व भएको उनले बताएका छन्। प्रचण्डले पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई भेट्ने इच्छा पूरा नभएको भन्दै दुःख व्यक्त गरेका छन्। उनले भने, म जापान आउने निर्णय भइसकेपछि मेरो इच्छा के थियो, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई भेट्ने भनेर मिलाउने कोसिस गर्दै थिए। उहाँलाई भेटेर नेपाल र जापानको सम्बन्धलाई अर्को उचाइमा कसरी लाने भन्ने थियो, त्यो पूरा भएन। उनले विकासमा जापानको आइटीको स्थिति के भन्नेमा रुचि रहेको बताएका छन्। नेतृत्वले इमानदार प्रयास गर्यो भने विकास सम्भव हुने बताएका छन्। अमेरिका र चीनबीच ताइवान टापु तथा नेपाल अमेरिका सहकार्यबारे वाद विवाद चलिरहेका बेला परराष्ट्र मन्त्री नारायण खड्गाको चीन भ्रमण तय भएको छ। चिनिया विदेश मन्त्री वाङ यीबाट निमन्त्रणा पाएको 9 महिनापछि मङ्गलबार उनी चीनको औपचारिक भ्रमणमा जाने बताइएको छ। परराष्ट्र मन्त्री खड्गालाई समकक्षी वाङले गत 2 कार्तिकमा पहिलो पटक टेलिफोन कुराकानीका क्रममा चीन भ्रमणको निम्ता गरेका थिए। त्यसपछि परराष्ट्र मन्त्रालय र चिनिया राजदूतावास बीच निरन्तर समन्वयपछि खड्गाको चीन भ्रमणको मिति तय भएको हो। जानकार कूटनीतिक स्रोतले भन्यो, 2 महिना अघिसम्म नेपालले भ्रमणका विषयमा फलोअप गरिरहेको थियो, तर पछिल्लो पटक चीनले बढी चासो देखाएर भ्रमण हुन लागेको बताइएको छ। खड्गा चीन भ्रमणमा जान लागेका वर्तमान सरकारको पहिलो प्रतिनिधि हुन्। परराष्ट्र मन्त्रालयका अनुसार उनले मङ्गलबारदेखि बिहीबारसम्म भ्रमण गर्नेछन्। शेरबहादुर देउबा नेतृत्वको सरकारको पहिलो चिनिया पाहुनाका रूपमा विदेश मन्त्री वाङले यसअघि चैतमा नेपाल भ्रमण गरेका थिए। परराष्ट्र मन्त्री खड्गालाई चीनले बेइजिङ नभएर पूर्वी चीनको तटीय सहरमा बोलाएको छ। येल्लो सी रहेको तटीय सहर छिङदाओमा उनलाई चीनले स्वागत गर्दैछ। बेइजिङबाट करिब 2 घण्टाको उडानबाट पुगिने यो सहर साङदोङ प्रान्तमा पर्छ। कूटनीतिक स्रोतका अनुसार खड्गाले समकक्षी वाङ र साङदोङ प्रान्तका अधिकारीहरू बाहेक अरू नेतासँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेपाल भारत सीमा छुट्याउन राखिएका सीमा स्तम्भहरू जीर्ण बन्दै गएका छन्। दाङको पूर्वी अर्ना नाकादेखि पश्चिम भौवा नाकासम्मका केही स्तम्भ ढलेका छन् भने कुनै मर्मत नहुँदा जीर्ण भएका छन्। सीमा स्तम्भ मध्ये जोर नम्बरका स्तम्भ भारत र बिजोर नम्बरको स्तम्भ नेपाल पक्षले मर्मत गर्नुपर्ने प्रावधान भए पनि दुवै पक्षबाट सीमा स्तम्भ मर्मत गर्नेतर्फ ध्यान नपुगेको गुनासो स्थानीयहरूको रहेको छ। दाङको राजपुर गाउँपालिका 7 भैसाही नाका निवासी पूर्णबहादुर रोकाले स्थानीय सरकार र प्रशासनलाई सीमा स्तम्भ मर्मत गर्न अनुरोध गरे पनि बेवास्ता भएको बताएका छन्। सीमा स्तम्भ जीर्ण भएसँगै हराउने र सीमा मिच्ने समस्या उत्पन्न हुन सक्छ। उनले भनेका छन्, सम्बन्धित निकायको समयमै ध्यान पुगोस्। दाङ जिल्लाभर जम्मा 77 वटा सीमा स्तम्भ रहेका छन्। तीमध्ये एउटा खोलाले बगाएको वर्षौं बित्दा समेत निर्माण भएको छैन। बाँकी 76 वटा सीमा स्तम्भ मध्ये 16 वटा मर्मत गर्नुपर्ने अवस्थाका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 ज्वालामाई गण भालुबाङका प्रमुख विनोद केसीले नेपालको तर्फबाट राखिएका सीमा स्तम्भको रेखदेख गर्ने काम भइरहेको बताउनु भएको छ। दाङको सीमा क्षेत्र पूर्व पश्चिम 83 किलोमिटर दूरी रहेको छ। जम्मा 77 वटा सीमा स्तम्भ मध्ये 37 वटा मुख्य र 40 वटा सहायक स्तम्भ रहेका छन्। यहाँ सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीले 5 वटा बोर्डर आउटपोस्ट BOP, 8 वटा फरवार्ड बेस FOB राखेको छ। दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले सीमा स्तम्भको अवस्थाका बारेमा आफूलाई जानकारी भएको बताउनु भएको छ। उहाँले नेपाल भारत सीमा क्षेत्रमै पुगेर स्तम्भहरूको स्थलगत निरीक्षण गर्दा एउटा सीमा स्तम्भ निर्माण नै गर्नुपर्ने अवस्था रहेको छ। 16 वटाको सामान्य मर्मत गरे पुग्छ। सीमा स्तम्भ निर्माण गर्न माथिल्लो तहबाटै कूटनीतिक पहलबाट गर्नुपर्ने भएकाले केही ढिला भएको उहाँको भनाइरहेको छ। सप्तकोशी नदीमा पानीको सतह पुनः बढ्दै गएको छ। जलाधार क्षेत्रमा भइरहेको लगातारको वर्षाले सप्तकोशीसँगै सहायक नदीहरूमा पनि पानीको सतह बढेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार सप्तकोशी नदीको चतरामा
जलसतह बढ्दो रहेको छ। यस्तै तमोर, सुनकोशी र अरुणमा पनि जलसतह बढ्दो क्रममा रहेको महाशाखाले जानकारी दिएको छ। चतारामा जलसतह सतर्कता आसपास पुग्न सक्ने महाशाखाले जानकारी दिएको छ। यस्तै उदयपुरतर्फ थप कटान हुन सक्ने जानकारी दिँदै महाशाखाले उदयपुर, सुनसरी र सप्तरीका तटीय क्षेत्रमा हुनेहरूले बेलुकासम्मै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।